लमजुङको सदरमुकामदेखि अलिक पर विकासको दृष्टिकोणले ओझेलमा परेको जस्तो ग्रामीण जीवनशैलीमा हुर्किरहेको एउटा गाउँ हो सिम्ले जामुने। स्थानीय संस्कृति खोज्दै हिँडेको फेवा टेलिभिजन सिम्लेको माटोबाट आइरहेको घाटुको बासना। स्थानीयहरू भन्छन् गाउँको विकास धीमा गतिमा अगाडि बढेको छ। सांस्कृतिक पर्यटनको सम्भावना प्रचुर भए पनि मूर्त रूप पाउन सकिरहेको छैन सिम्ले जामुनेले। सिम्लेको ढोकाबाट निस्किएको घाटु मुलुकका विभिन्न स्थानहरूमा पुगे पनि सिम्लेमा खास प्रगति हुन सकेन। स्पेसल्ली भन्नुपर्दा हामीले सती घाटु पहिला सोरठी पनि थियो यहाँ, त्यसले हामीले जगेर्ना गर्न सकेनौँ। मात्र एउटा सती घाटु, त्यसमा पनि ठाउँ ठाउँमा गुरुबाहरूले नचाउने गर्दो रहेछ, तर स्पेसल्ली हाम्रो गुरुआमाले गुरुआमाको चाहिँ माता हातमा चल्छ। यसलाई कसरी जगेर्ना गर्ने, यसलाई कसरी चाहिँ अगाडि लैजाने भन्ने कुरा, यो हात चाहिँ फेवा टेलिभिजनकै छ, फेवा आइडलकै छ। तपाईँहरूले यसलाई कसरी मलजल गर्ने, यो अब लोप हुने लागेको संस्कृतिलाई कसरी चाहिँ यसलाई चाहिँ व्यवस्थित गरेर राख्ने भन्ने कुरा यहाँहरूले चाहिँ जोगाइदिनु भयो भने यो अझै जोगिन्छ, अझै चाहिँ राष्ट्रव्यापी हुन्छ। यो एउटा सिम्ले जामुने भनेको एउटा दुर्गम ठाउँ हो कि, दुर्गम ठाउँ, एउटा दूरदराजमा भएको ठाउँ, यो अलिकति के अरे दुर्गम नै भन्नुपर्छ कि हामीले यसो विचार गर्दाखेरि, किनभने यसरी हामी यसरी गइराखेका छौँ, तर हामीले पछि यो अन्तिम फाइनलमा चाहिँ हामीलाई हो हाम्रो सो हामी देखाउँछौँ जसरी भनेर पनि हामी देखाउन सक्छौँ। तीन दिन अनि तीन रातसम्म गाइने घाटुमा नाच्नेहरूकै अभाव छ। राजस्वला नभएका नानीहरू नचाउनु पर्ने घाटुमा अध्ययनका लागि बच्चाहरू सहर पसेपछि संरक्षणमा निकै सकस परेको स्थानीयहरूको भनाइ छ। अघिल्ला पुर्खाले चलाए, पछिल्ला पुस्ताले अनुसरण गरे, त्यसकारण पनि सिम्लेमा आजसम्म बाँचिरहेको छ सती घाटु। यत्रो पाल्खा नाच्यो नि हुन्छ देउता हुन्छ, तपाईँहरू नि हेर्ने हो भए हामी नाचिदिन्थ्यो तिन दिनसम्म, आज भोलि नै हो तिन दिनसम्म बस्नु हामी नचाइदिन्छ। वैशाख पुण्यमा आउँला नि त, अरू बेला कुन कुन बेला नाच्नुहुन्छ त? हामी वैशाख पुण्यमा त देउता सबै बोलाउँछौँ, अनि अहिले बोलायो भने तिन दिन लाग्छ है। वैशाख पुर्णिमा मात्र हो, वैशाख पुर्णिमा मात्रै हो, आउनु नि तपाईँको नाचो तपाईँहरूले पन्ध्र मिनट तिन दिनसम्मको ठ्याक्कै हाम्रो गीत छ। त्यो पन्ध्र मिनट चाहिँ अब के देखाउनु भ्याउनुहुन्छ त? त्यो पन्ध्र मिनट अब अड्कलेर गाउनु पऱ्यो के भन्दिनँ अब, अनि पुग्छ त्यसको सबै त्यो विधि पुर्याउनु पर्ने जति सबै विधि पुर्याउनु सक्दैन, पन्ध्र मिनटमा सक्दैन, हाम्रो धेरै छ, तिन दिनको विद्या छ हाम्रो त। तिन दिनसम्म लगातार गाइराख्ने भनेको हाम्रो त्यो त बोलाउने दिनमा घाटो सारेहरूले खान्न, ए केही नि खान्न, केही नि खान्न, देउता आएपछि पछि नाचिसकेपछि पछि बेलुका खान्छ है, बेलुका खान्छ, अनि फेरि त्यो सेलाउने दिनमा खान खाना देउता पुऱ्याएर सबै उ गरेर खान्छ। हाम्रो घाटु हो बाबु, हाम्रो सत्ती घाटु पहिलादेखि पुरानोदेखिको है, हाम्रो हारा खाएन, बजेहरू थियो त्यो बजेहरू गयो अर्कोले जाने है, अब त्यो बजेहरू मरेर जान्छ नि है, फेरि हामीले पछि पछिको मान्छेले जान्दै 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 त्यसरी हामीले कहिले हारेन के बाबु। भनेपछि यहाँ चाहिँ जहिले पनि वैशाख पूर्णिमामा कसैलाई घाँटु हेर्न मन लाग्यो के रहेछ भनेर गर्न मन लाग्यो भने वैशाख पूर्णिमामा आयो भने तिन दिनसम्म यहाँ बस्ने होइन, घाँटु हेर्ने, घाँटु हेर्ने। हामी सिम्ले जामुनेका अगुवाहरू भन्छन् सिम्लेको घाटु संरक्षणको अभावमा एक्लियो। पातलो बस्ती भएको सिम्लेमा विदेश पलायन र सहर बसाई सराईको लर्को बढ्दो छ। त्यसलाई रोकेर गाउँ फर्क अभियानको शुभारम्भ गरी सिम्ले जामुनेको घाटुलाई जीवन्त बनाउने प्रेरणा मिलोस्। शुभकामना। डकी प्रदेश स्तरीय सामूहिक लोक सांस्कृतिक नृत्य प्रतियोगिता 2075 फेवा आइडल सिजन 1। Yeah.
Yeah.
शिकार खण्ड विवाह खण्ड सती खण्ड पछिको यो विदाई खण्ड हो जहाँ घाटु नाच्ने ठाउँबाट देउरालीको चण्डीमा विदाई सके विदाई भइसकेपछि चण्डीमा गएर चण्डी माईलाई जल पानी चढाएर घाटु सारेको एउटा चण्डी र जोगी जोगिनीको एउटा चण्डी हुन्छ यही नै उनीहरूले लगाएका वीरपट्टा मुकुट अनि अन्य सामग्रीहरू सेलाउने काम हुन्छ यसरी सती घाटुको समापन चण्डी स्थानमा हुने गर्दछ देवी देवता जगाएर नाचिने घाटु हो यसलाई चण्डी थानमा अन्तमा बन्दुक पड्काएर बिउताउने काम गरिन्छ माईलाई वीरपट्टा मुकुट चढाउने बेला भएको छ Yeah.
अब राजा यमपवती राजा पशुराम र यमपवतीको कथामा आधारित दुःख दुःखका कथाका गीतहरूबाट आक्रान्त मनलाई खुसी बनाउन लागि कण्ठश्री झ्याउरे भाकामा गीत गाएर नाच्ने गरिन्छ। Oh, my God.